नमस्कार दर्शकवृन्द, एबिसी टेलिभिजनको यो विशेष कार्यक्रम क्रस चेकमा स्वागत गर्दछु। म किरण मराठा। राष्ट्रिय जीवनका विविध क्षेत्रमा महत्त्वपूर्ण योगदान दिनुभएका विभिन्न व्यक्तित्वहरूसँगको अन्तरङ्ग संवाद हाम्रो कार्यक्रमको मुख्य विषयवस्तु हो। आजको कार्यक्रममा मसँग एकजना यस्ता व्यक्तित्व अतिथिका रूपमा हुनुहुन्छ जो आफ्नै सङ्घर्ष, लगन, मेहनत र परिश्रमको पहाडमा उभिएर सफलतालाई चुमिरहनु भएको छ। उचाइ बढ्दैछ, शिखर चुम्ने प्रयत्न जारी छ। पूर्वाञ्चलको ताप्लेजुङको एउटा दुर्गम गाउँमा जन्मी हुर्केका आजका मेरा अतिथि जीवनका कयौं सङ्घर्षहरूलाई, कयौं जङ्गारहरूलाई सहज ढङ्गले पार गर्दै आज मुलुककै मौद्रिक व्यवस्थापनको सबैभन्दा उच्च पदस्थ निकायमा आसीन हुनुहुन्छ। यसपूर्व राष्ट्रको योजना बनाउने राष्ट्रिय योजना आयोगको प्रमुख उपाध्यक्ष जस्तो जिम्मेवारी सम्हालिसक्नुभएका आजका मेरा अतिथि नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर युवराज खतिवडा। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद। मलाई याद छ 2067 को त्यो चैत्रको बिहान थियो। राष्ट्रिय झण्डाको छेउमा तपाईँलाई राखेर मैले राष्ट्रिय योजना आयोगको सभाकक्षमा तपाईँको कक्षमा एउटा इन्टरभ्यू गरेको थिएँ। सम्भवतः तपाईँ गभर्नर हुँदै गरेको खबर थाहा पाउने तपाईँ पछिको म एउटा मान्छे थिएँ त्यति बेला। आज फेरि अन्तर्वार्ताको लागि आएको छु। फरक जिम्मेवारीमा तपाईँ रहनुहुँदा के उपलब्धि भयो डाक्टर साहब, प्लानिङ कमिसन छोडेर एनआरबीमा? मलाई राष्ट्रिय योजना अलि छिट्टै छोड्नु पर्दा अझै पनि त्यहाँ काम गर्न सकिन्थ्यो भन्ने अनुभूति नभएको चाहिँ होइन। तर जुन बेला योजना बनाउन पाउनु भयो, आधारपत्रको आधारभूत काम गत वर्ष सिद्धिएको को प्रारम्भिक काम गरेका थिएँ, ती धेरै कुराहरू निरन्तरता पाएका छन्। तर त्यो योजनाको कुराहरू दीर्घकालीन हो। सुरेन्द्र पाण्डेले ल्याउनु भएको बजेट तपाईँको आयोजनामा थियो त्यो तपाईँले योजना बनाउनु भ्याउनु भएको थियो? ती बजेटमा राष्ट्रिय योजना आयोग, राष्ट्र बैंक दुईटै निकाय सहभागी हुने त्यही स्पिरिटमा हो। त्यसैकै नै दायरामा नै बजेट आएको थियो। त्यसमा मैले तपाईँलाई के भन्दै थिएँ, छोटो समयमा छोड्नु पर्दाको अलिकति दुःख त होइन। राष्ट्रिय योजना आयोग भनेको हामी सधैँ सहकारी संस्था हो। आज म राष्ट्र ब्याङ्कमै हुँदा पनि राष्ट्रिय योजना आयोगसँग बजेट निर्माण, खास गरी आवधिक योजना निर्माणमा हामी सहकार्य गर्छौँ र हामी नजिकै छौँ। तर जिम्मेवारीको हिसाबले यहाँ अहिले मेरो बढी जिम्मेवारी छ। मैले के भन्दै थिएँ भने जुन बेला म राष्ट्र ब्याङ्क आएँ, वित्तीय प्रणालीबारे तपाईँ गरेका रिपोर्टिङहरू, अरू मिडियाहरूमा आएका कुराहरूले अलिक शङ्का, अलिकति अस्थिरता र विश्वास अलिकति गुमेको स्थिति थियो। त्यो अवस्थामा मैले एउटा चुनौती स्वीकारेर आएँ। आज तपाईँ भन्नुहोला, मलाई फिडब्याक दिनुहोला। म आउँदा र त्यतिखेरको आजको अवस्थामा तपाईँले के फरक पाउनु भएको छ कि छैन? ब्याङ्किङ प्रणालीप्रति विश्वास बढेको छ कि छैन? वित्तीय अपराधीहरूलाई कारबाही गर्ने प्रणालीमा शुद्धता ल्याउने कुरामा सुधार भएको छ कि छैन? र खास गरी हामीले ब्याङ्किङ क्षेत्रमा आएको साधन स्रोतलाई राम्रो ठाउँमा उत्पादनमूलक लगाउनको लागि र त्यसले बचतकर्ता, ऋणी, होल्डरलाई न्याय दिन सकेको छ कि छैन, त्यसतर्फ हामी कति उन्मुख हुन छैनौँ, यहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो। तर म आफू चाहिँ जे सकियो यो अप्ठ्यारो अवस्थामा पनि त्यसबाट म चाहिँ सन्तुष्ट। डाक्टर साहब, जस्तो तपाईँ यहाँ आउँदै गर्दा धेरै मानिसहरूले एउटा अपेक्षा गरेका थिए, आकाङ्क्षा पालेका थिए, निकै ठुलो अपेक्षा थियो तपाईँसँग। तपाईँको एउटा प्राज्ञिक व्यक्तित्वका कारणले एकाडेमिक क्वालिफिकेसनलाई हेरेर पनि होला कि मौद्रिक व्यवस्थापनमा, मौद्रिक नीतिमा यतिको विज्ञ मान्छे नेपालमा कमै छ, सही मान्छे, राइट म्यान इन राइट पोजिसन भनेर हेरियो। तपाईँलाई लाग्छ कि त्यो आकाङ्क्षाहरू तपाईँले सम्बोधन गर्न सक्नुभयो यो सभा 2 वर्ष? धेरै हदसम्म। पहिलो कुरा चाहिँ के हो, धेरै कुराहरू बिग्रिसकेको र थिति अर्कै अगाडि आइसकेको अवस्थामा तपाईँले धेरै त्यसलाई कायापलट चाहिँ गर्न सक्नुहुन्छ। एउटा संरचना बनिसकेपछि त्यसलाई तपाईँले गर्ने, स्टाइल बदल्ने र सामान्य तपाईँले हेर्नु भएको छ स्ट्रक्चर भने पनि के गर्न सक्नुहुन्छ? त्यसलाई तपाईँले केही न केही रिनोभेसन गर्ने कुरा हो। तर जग परिवर्तन गर्ने कुरो हुँदैन। वित्तीय प्रणालीको जग बसिसकेको छ, राम्रो नराम्रो जे मूल्याङ्कन सोसाइटीले गर्छ त्यो जगमा उभिएर हामीले त्यसलाई सुधार गरेर राम्रो अगाडि बढाउने, स्वस्थ बढाउने, बलियो बनाउने प्रयास हो। त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यो कुरा वित्तीय प्रणालीको हकमा मात्रै होइन, आर्थिक प्रणालीको हकमा पनि लागु हुन्छ। हुनुहुन्छ त तपाईँले आफूले चाहे अनुसार परफर्म गर्न सक्नुभयो? म छु।
तर एउटा कुरो के हो भने योभन्दा अझै धेरै गर्न सकिन्छ। सन्तुष्टि भन्नु र पूर्ण सक्सेस, पूर्ण सफल हुनु भन्नुमा हुन्छ दूरी। सन्तुष्टिले मैले गरेको काममा म सन्तुष्ट, कम्प्लेसेन्स भन्छ नि, तुष्टि लिएर बस्ने, त्यो चाहिँ होइन। तर योभन्दा राम्रो थियो, योभन्दा राम्रो गर्न सकिन्थ्यो भन्ने कुराहरू हो। हाम्रो अर्थतन्त्र कसरी विकास भइरहेको छ, समग्रमा तपाईँलाई यो कुरो, यो शब्द भन्नुपर्दा मलाई दुःख लाग्छ कि हामी कुनै न कुनै रूपमा दलाल अर्थतन्त्रको एउटा चङ्गुलमा थालिसकेका थियौँ। जेमा पनि तपाईँ चाहिँ ब्रोकरै मात्रै, दलाली मात्रै हुने, चाहे त्यो तपाईँको वित्तीय प्रणालीमा होस्, चाहे घर जग्गामा होस्, चाहे त्यो प्राकृतिक साधन स्रोतमा होस्, चाहे त्यो जहाँ होस्। यहाँले राष्ट्र ब्याङ्क आउनु भएपछि धेरै बिग्रिएको चिजलाई थितिमा ल्याउने प्रयत्न गर्नुभयो, त्यसले केही नतिजा दिइरहेको छ। नदीको धेरै बिग्रिएका भङ्गालाहरू तपाईँले थुनिदिनु भयो, सही ट्र्याकमा बगाउने कोसिस गर्नुभयो, तर त्यो प्रवाह चाहिँ अलिक शुष्क भयो भन्छन् कि। तपाईँ एकदम हतार गर्नुभयो भने बढी प्रतिरोध हुन्छ। तपाईँको हातमा मौद्रिक नीति छ, यो मौद्रिक नीतिमा अब हामी वर्षभित्र यसो गर्छौँ भनेको कुराहरू बल्ल कार्यान्वयन हुँदैछ र त्यहाँ असन्तुष्टि र एक किसिमले भन्ने हो भने मन यो नगरिदिएको भए हुन्थ्यो राष्ट्र ब्याङ्कले भन्ने आवाजहरू पनि त सुन्न पाउनु भएले। त्यसले के कुरा गर्छ भने हामीले हतारमा र ठुलो पार्न खोज्यो भने हामी लक्ष्यमा पुग्नलाई समस्या उत्पन्न हुन्छन्। किनभने एउटा संरचनालाई परिमार्जन गर्दै अघि बढ्दैछौँ र त्यो हिजोका पात्र तिनै हुन्, हिजोको प्रणाली त्यही हो, हिजोको विधि कानुन त्यही हुन्, हिजोका संस्था त्यही हुन्। त्यसलाई तपाईँले एब्रप्टली चेन्ज गर्नु त ठुलो क्रान्ति भनिन्छ त्यसलाई, जुन हामी त्यो फड्को मार्ने अवस्था। त्यसैले हामीले ग्रेजुअली गरेका छौँ। ग्रेजुअली गर्दा त्यसलाई लिने, ग्रहण गर्ने क्षमता प्रणालीमा अझै कम रहेछ। यसलाई रिभोल्युसन होइन, इभोल्युसनमा तपाईँ जानुभयो भनौँ न, होइन इभोल्युसनमा जानुभयो। तपाईँले मुख्य गरी रियल इस्टेटको क्षेत्रमा र ब्याङ्क तथा वित्त संस्थाहरूको संरचनात्मक सुधारमा, संस्थागत सुधारमा जोड दिनुभयो। त्यसले संस्थागत सुधारमा त केही नतिजा देखिएकै हो। रियल इस्टेटमा त यहाँले जुन अपेक्षाका साथ एउटा कडाई र पुनः फेरि त्यसमा सरलता ल्याउनु भयो नि, त्यसले खासै नतिजा त दिएन नि डाक्टर साहब। जस्तो आज पनि कति धेरै ब्याङ्कहरूको कर्जा समस्या चाहिँ त्यो नभएको भए अहिले के भइसक्थ्यो, त्यो एउटा एक्चुअल भन्छ नि। यदि हामीले घर जग्गामा ब्याङ्क वित्तीय संस्थाहरू एक्सपोजर थियो त्यसलाई हामीले व्यवस्थित गर्न नसकेको भए जुन ब्याङ्क संस्थाहरू घर जग्गामा आफ्नो 60-70 80% लगानी गर्दा कृत्रिम मूल्यमा उहाँहरूको लगानी बढिरहेको थियो, त्यो नरोकिदिएको भए आज जति समस्या छ त्यसको कैयौँ गुणा बढी समस्या हुन्थ्यो। तपाईँको यो 70-71 को मौद्रिक नीतिको 1 नम्बर बुँदामा यहाँ लेख्नुभयो कि यसको आधार उद्देश्य भनेको मुद्रास्फीतिलाई कायम राख्नु, आर्थिक वृद्धि दरलाई हासिल गर्ने लक्ष्यमा पुर्याउनु र वित्तीय सन्तुलन कायम राख्नु भन्नुभयो नि, होइन सर? यो काफी छ? त्यो 3टा उद्देश्य हासिल गर्छ यसले? तपाईँलाई सहयोग पुग्छ? त मौद्रिक नीतिको इतिहास हेर्ने हो भने एउटा मात्रै उद्देश्य गरिन्छ, त्यसलाई कन्भेन्सनल मोनेटरी पोलिसी भन्छन्, परम्परावादी। हामीले अहिले चाहिँ हामीले के भन्यौँ भने मूल्य वृद्धिलाई मौद्रिक कारणले माथि जान नदिने पहिलो कर्तव्य हो हाम्रो। तर हाम्रा मौद्रिकहरू हाम्रो लक्ष्यभन्दा तलै रहँदा पनि अथवा अनुकूल हुँदा पनि, बजेट सन्तुलितै हुँदा पनि मुद्रास्फीति झन्डै 2 अङ्ककोमा लगभग मुद्रास्फीति भयो भने पनि हामीले मुद्रास्फीतिको व्याख्या गर्दा के पाइरहेछौँ भने यसको कारण चाहिँ पक्षबाट बढी छ। कहाँ मूल्य वृद्धि भइरहेछ? खाद्यवस्तुहरूमा। कहाँ मूल्य वृद्धि भइरहेछ? तरकारी, फलफुल, दुग्धजन्य वस्तुहरू, माछा मासुहरूमा भइरहेछ। त्यहाँ आपूर्ति नै कारण छ। त्यसैले तपाईँ बढाउने काम गर्नुभयो र आपूर्तिजन्य क्षेत्रमा मौद्रिक नीति केन्द्रित गर्नुभयो, वित्त नीति केन्द्रित गर्नुभयो भने मुद्रास्फीति नियन्त्रण हुन्छ भन्ने। मैले यसमा जान्न चाहेको आपूर्ति व्यवस्थालाई कस्तो बनाउने तपाईँको हातको कुरा भएन, सहयोग गर्ने होइन। अर्को कुरो संरचना पनि यति जटिल अवस्था छ कि राजनीतिदेखि अन्य विषय तपाईँले हेर्नुभयो भने जुन तपाईँ एज एन गभर्नर त्यसलाई सबै राइट ट्र्याकमा राख्न सक्नुहुन्न। तपाईँले फेरि यहाँ ऋण प्रवाहलाई सरल बनाइदिने भन्नुभयो डाक्टर साहब, होइन? अनि बजेट मार्फत यति धेरै पैसा ल्याइने अवस्था छ, यो सबैले हेर्दाखेरि मुद्रा प्रवाह त बढ्ने अवस्था मुद्रास्फीतिलाई कसरी रोक्नु छ? संरचनात्मक कारण मुद्रास्फीतिकोलाई हामीले हल गर्ने भनेको छैन। यो कारणहरू हो, यसलाई हामीले सबै जानकारी निकाले संयुक्त रूपमा हेर्नुपर्छ भन्ने नै हो। त्यो कारणमा देखाइदिएको त्यो हाम्रो दायराभित्र परेन। तर पनि संरचनात्मक कारक
के कुराहरू पनि पर्छ भने कहिलेकाहीँ सरकारको वित्त व्यवस्थापन पर्छ, करका नीति, राजस्वका नीतिहरू अथवा चाहिँ खर्च गर्ने प्रणालीहरू ती पनि पर्छन्। बजेटमा साधन विनियोजन त्यसको एउटा इन्डिकेटर हो। खास गरी तपाईँले देख्नुभयो भने कृषि ऊर्जा पर्यटनमा साधन विनियोजन भएको छ, त्यसले पक्कै पनि त्यतितर्फ लगिरहेको छ, आपूर्ति बढाउने तर्फ। दोस्रो कुरा अनि दोस्रो कुरा चाहिँ के हो भने हामी खास गरी मौद्रिक नीतिबाट अपेक्षा गरिएको कुरा चाहिँ के हो भने जुन आर्थिक वृद्धि 5.5% को हासिल गर्नुपर्छ त्यस क्षेत्रको लगानी प्रमुख हुन्छ। निजी क्षेत्रको लगानीको स्रोत एउटा स्वलगानी, उसको आफ्नै पुँजी भयो, बचत भयो, अर्को त ब्याङ्कबाट ऋण लिने हो। हाम्रो उद्देश्य यसबाट के छ भने ब्याङ्कबाट ऋण लिनको लागि चाहिँ लगानीकर्तालाई अभाव नहोस् भनेर हामीले बढाइदिन, अनुपात पनि बढाइदिन खोजेको। अब जहाँसम्म तपाईँको बढ्छ कि भन्ने कुरा छ त्यो जोखिमको कुरा हो, तर हाम्रा उपकरणहरूलाई हेर्छौँ मासिक रूपमा त्यो कसरी जान्छ, सँग तरलता बढी हुँदाखेरि त्यसलाई प्रशोचन गर्ने उपायहरू त्यो पनि हामी गर्छौँ। दोस्रो कुरा चाहिँ के हुन्छ भने खुला बजार कारोबार भनिएको छ, प्रशोचन गर्छौँ भनेर ट्राफिक त हामीले कुरो गर्नु भएन। भोलि तरलताको अभाव पनि हुनसक्छ। हाम्रो त बडो मौसमी छ, मैले भन्ने गर्छु हाम्रो पनि ड्राई सिजन ड्राई थियो, ड्राई सिजन र वेट सिजन हुन्छ। अहिले हाम्रो वेट सिजनमा छौँ, तर कहिले ड्राई सिजन सुरु हुन्छ थाहा हुँदैन। त्यसो हुनाले ड्राई सिजनमा हामीले तरलता प्रवाह गर्नुपर्छ, वेटमा हामीले प्रशोचन गर्नुपर्छ। त्यसैले हामीले दुईटै इभेन्ट ओपन राखेका छौँ। 8.3 मै राख्न सक्नुहुन्छ त तपाईँ मुद्रास्फीति 8% भनिन्छ। लक्ष्य त राख्नु पर्यो नि तपाईँले। म यहाँलाई सानो एउटा कृपया एउटा म जिज्ञासा मेरो के वर्षका बजेटहरूमा 6.5 यस्तो प्रक्षेपण गरी झन्डै 2% बढीको मुद्रास्फीति देखिएकै हो। अहिले 9.9 देखिने भन्ने तपाईँको यहाँ नै मेन्सन गरिएको हेर्ने हो भने 8 राख्दा यो के 11 को अपेक्षा गर्ने हो भने होइन, नगर्ने। त्यो गर्ने तपाईँले अपेक्षा गरेर फेरि 1% बिन्दु त बढ्छ। इन्फ्लेसन मुद्राको अपेक्षाले पनि मूल्य बढ्छ, त्यसैले अपेक्षा गर्नै हुँदैन। कुरो के हो भने यस्ता परिसूचकहरूलाई हामीले गर्दाखेरि अलि अप्टिमिस्टिक, अलि आशावादी भएर राख्नुपर्छ। अनि कति हुने त धेरै रियलिस्टिक नभए हामी 5 पनि त राख्न सक्दैनौँ। रियलिस्टिक मान्नुहुन्छ? होइन, मैले भने आशावादी हो, हामी अप्टिमिस्टिक हो। 5% भनेको एकदमै आइडियलिस्ट होला, तर त्यो त भएन। 10% भनेको 10% स्फीतिको लक्ष्य राखेर पनि के मौद्रिक नीति बनाउने होइन। त्यसैले च्यालेन्जेबल छ, यो हासिल गर्न कठिन छ, तर हामीले हासिल गर्ने सबै किसिमको प्रयास गर्नुपर्छ। त्यही कुरो आर्थिक वृद्धिमा पनि लागु हुन्छ, त्यही कुरो राजस्व असुलीमा पनि लागु हुन्छ। 5.5 पनि आउँछ। मैले 8 भने सबै हतियार तपाईँको हातमा त छैन। मेरो हतियार पनि बताइदिइहालौँ। 8% को मुद्रास्फीति कायम हुनु हामीलाई आपूर्ति पक्ष एउटा जुन आर्थिक वृद्धिको लक्ष्य नि त्यो पनि हासिल हुनुपर्छ। अन्तर्राष्ट्रिय पक्षबाट हामी जहाँबाट वस्तु आयात गर्छौँ त्यहाँ राष्ट्रिय मूल्यको पनि एउटा स्तर हुनुपर्छ। हाम्रो विनिमय दर पनि बसेकै हुनुपर्छ होइन। हाम्रो आन्तरिक माग व्यवस्थापन गर्ने भन्दा पनि आपूर्तिजन्य अवरोधहरू गर्नको लागि अथवा मिलाउनको लागि बजारको नियमन पनि हुन्छ। धेरै कन्डिसन छन्, तर एउटा कुरा के हामीले गर्ने मुद्रा प्रदायलाई 16% भित्र राख्ने भनेका छौँ। त्यो 16% भित्र प्रदाय राख्दाखेरि 5.5% को आर्थिक वृद्धि, 8% को मूल्य वृद्धि र निजी क्षेत्रलाई आर्थिकको लागि चाहिने कर्जा प्रवाहलाई पुग्छ भन्ने हाम्रो अर्थमेटिक। कर्जा प्रवाहमा म जान्छु है डाक्टर साहब। जस्तो तपाईँले त्यसलाई सरकारका विभिन्न बुँदाहरूमा उल्लेख गर्नुभएको छ कर्जा प्रवाहमा सरलीकरण, तर समष्टिगतमा हेर्ने हो भने कुल वित्तीय कर्जा प्रवाह ब्याङ्कबाट हुने कर्जा प्रवाहमा 60% त्यसमा पनि झन्डै 40% ठुला घरानाले कब्जा गरेको अवस्था। तपाईँले समावेशी विकासलाई जोड दिनुभएको छ। यहाँ म देख्छु विपन्न पिछडिएको बस्तीहरूमा ब्याङ्किङ पहुँच पुर्याउनु भएको छ। 65वटा जिल्लाभन्दा अन्त ब्याङ्कको शाखै छैन, यहाँ पनि देखिएको छ। अनि यति ठुलो रकम चाहिँ एउटा निश्चित समुदायमा जम्मा भयो। समावेशी विकासको सीमान्तकृत समुदायलाई माथि उठाउने योजना कसरी सफल हुन्छ डाक्टर साहब भन्नुहोस्? ठिक प्रश्न उठाउनु भयो। मेरो मनकै कुरा तपाईँले तपाईँले जे भन्नुभएको छ मेरो चिन्ता त्यही त हो नि। त्यसैले हामी के गर्दैछौँ? हामीले के भन्यौँ ब्याङ्करहरू भनिरहेछौँ भने
कृषि र ग्रामीण ऊर्जा त्यो पनि धेरै हदसम्म पर्यटन पनि घरेलु तथा साना मझौला व्यवसाय पनि ग्रामीण तन्त्रको आधार फराकिलो पारौँ है। त्यसैले त्यहाँ लगानी बढ पहिलो कुरो। दोस्रो कुरो, तपाईँहरूको त्यहाँ शाखा छैन, कार्यालय छैन छ भने हामी निर्व्याजी सापट्टि दिएर पनि त्यहाँ सहयोग गर्छौँ होइन। लघु वित्त संस्थालाई तपाईँ यहाँ आउनुहोस्, हामीले फास्ट ट्र्याकमा स्थापनै गर्न दिन्छौँ। अर्को कुरा, गाउँमा रेमिटेन्सको माध्यमबाट पैसा जान्छ, सरकारको खास चाहिँ अनुदानको पैसा, खास गरी यो चाहिँ शिक्षाको पैसा जान्छ, त्यो पनि कलेक्सन गरेर सहरतिर ल्याउन थाल्नुभयो। मैले भने ल अब गाउँमा परिचालित भएको निक्षेपको के अनुपात लगाउनु पर्छ है पनि भनियो। अब यी सबै कुरा फेरि एउटा कुरो के हामीले बिर्सिनु हुँदैन भने संरचनागत कुरा जो रिपिटेडली भनिरहनु भएको छ, मैले पनि त्यसलाई समर्थन गरिरहेको छु। हिजो काठमाडौँ केन्द्रित र केही सहर रहेको वित्तीय प्रणालीलाई विकेन्द्रीकृत गर्नु, अझै त्यो त अहिले ठिकै भन्नुभयो, त्यसलाई हामीले विकेन्द्रीकृत गर्नु भनेको चुनौती रहेछ। जस्तो अहिले काठमाडौँ लगायत मुलुकका 6वटा जिल्लामा जति ब्याङ्क शाखा, बाँकी 69 जिल्लामा त्यति शाखा। अब शाखा त्यहाँ लैजानुहोस्, त्यहाँ अलिकति प्रतिरोध अथवा चाहिँ असन्तुष्टि, त्यहाँ व्यवसाय नि भन्ने कुराहरू आउने गर्छन्। त यो कुरा हामीले बुझेका छौँ। त्यसैले हामी सुरक्षा दिएको त्यहाँ छ, सञ्चारको व्यवस्था छ, यातायात पुग्दैछ, विद्युत त अब सोलर सिस्टमबाट पनि सबै कम्प्युटरहरू चल्छ। तपाईँहरू पनि अलिकति अघि बढ्नु पर्यो, अलिकति हामीले ठेल्न चाहिँ खोज। तर अब यो प्रयास कतिसम्म अघि बढिरहेछ तपाईँले हेर्नुभयो, 2-2.5 वर्षमा कृषिको लगानी दोब्बर त भयो, तर अहिले 50% त पुगेको छैन होइन। ऊर्जाको लगानी पनि त्यस्तै छ। अहिले यो समस्या चाहिँ हामीले अलि बिस्तारै हटाउँदैछौँ। त्यसो हुनाले देखिने गरी प्रष्ट यो परिवर्तन भयो भन्ने स्थिति होइन। तर काठमाडौँ केन्द्रित कर्जा लगानी जुन 40, 45, 50% तयारीमा छ, त्यसलाई विकेन्द्रीकृत नगर्ने हो भने साधन स्रोत पुनर्केन्द्रीकृत हुने, अवसरहरू केन्द्रीकृत हुने र मुलुकको आर्थिक असमानता बढ्दै जाने। त्यसैले तपाईँको चासोमा म पूर्ण सहमत। हाम्रो प्रयास यसैलाई मिलाउने नै हो। त्यो चासो सम्बोधन गर्छ। हाम्रो प्रयास त्यसैतर्फ हो। एकै वर्षमा हुँदैन, क्रमशः अब त्यसतर्फ जाने हो। डाक्टर साहब कुरा बताइदिनु, जस्तो तपाईँले कम्तीमा 20% उत्पादन कर्जा लगानी गर्नुपर्ने भनेर मेन्सन गर्नुभयो, नम्बर बुझा हो मलाई याद छ। तर तपाईँले हाम्रो कुल अर्थतन्त्रकै 23% सायद रेमिटेन्सले गर्छ। त्यसलाई पैसा गैर उत्पादनमूलक क्षेत्रमा खर्च भएको पैसा, जानकार हुनुहुन्छ त्यसमा, त्यसलाई उत्पादनशील क्षेत्रमा लगानी गर्ने कुन बुँदाले बल्यो डाक्टर साहब? होइन, त्यस्तो हुँदैन। यसको अर्थमेटिक्स कस्तो हुन्छ भने रेमिटेन्सबाट आउने पैसा चाहिँ ब्याङ्किङ प्रणालीबाट ल्याउनु अवश्य। अब सुन्नुहोस्, पछि कुरा गर्नु होला। त्यो ब्याङ्किङ च्यानलबाट ल्याएपछि ब्याङ्कले चाहिँ परियोजना उत्पादकत्व हेरेर प्रतिफल हेरेर गर्छ र अनि त्यो चाहिँ उत्पादक हुन्छ भन्ने मान्यता हो। तर अब म तपाईँलाई तर भन्छु, ब्याङ्कबाट आएको पैसा हाम्रो के भयो? घर जग्गामा गयो, सेयर बजारमा गयो, हायर पर्चेजमा गयो, त्यो त नि त हामीले। अनि तपाईँले रेमिटेन्सबाट ल्याएको घरमा खर्च गरेको चाहिँ उपभोग देख्नुभयो, ब्याङ्कबाट भएको दुरुपयोग चाहिँ तपाईँले पनि देखिरहनु भएको छैन क्या। त्यसो भएको हुनाले हामीले त ब्याङ्किङ सिस्टममा आएको त उत्पादक ठाउँमा जाओस् भनेर हामीले चाहिँ क्षेत्रीय विभाजनलाई अथवा क्षेत्रगत विनियोजनलाई हामीले निश्चित गऱ्यौँ होइन। यो भयो। अब गैर ब्याङ्किङ क्षेत्रबाट हुने प्रवाहमा तपाईँको कुरा के हो भने बाहिर जाने मान्छेले कति बचत गरेका छन्, कति छन्, त्यसको व्याख्या गर्नु जरुरी छ। औषधि नेपालीहरू, हामी यहाँ बस्ने नेपालीहरू 100 रुपियाँ कमाएर 90 रुपियाँ खर्च, 10 रुपियाँ बचाउँछौँ। हाम्रो तथ्याङ्कले त त्यही देखाउँछ नि, हाम्रो आर्थिक आन्तरिक बचत दर। यदि त्यसो हो भने तपाईँ चाहिँ 10% आफू बचत गर्नुहुन्छ, वैदेशिक रोजगारीमा जानेले चाहिँ भयो सबै पैसा बचाउन् भन्नुहुन्छ। जुन मानिसहरू विपन्न छन्, जुन मानिसहरू गरिबीको रेखाको वरिपरि, जुन मान्छेले चाहिँ आफ्नो परिवारलाई चाहिँ खाद्यान्न घरबार बसाउनु पर्ने हुन्छ, छोराछोरीलाई स्कुल पठाउनु पर्ने हुन्छ, उपचार गर्नुपर्ने हुन्छ, उनीहरूको चाहिँ सबै पैसा उत्पादनमूलक क्षेत्रमा आओस् भन्ने चाहिँ त्यो एकदमै आदर्श परिकल्पना हो। त्यो सम्भवै छैन। भइरहेछ त्यो ठिक भइरहेछ त डाक्टर? छैन। त्योभन्दा त्यो उहाँहरूको बचतलाई अझ धेरै माथि लिएर आउन सकिन्छ। त्यसको लागि हामीले 2-3टा कुराहरू गर्नुपर्छ।
पहिलो कुरो त बचत बानी हामी सबैले सिक्नु पर्यो। हामी नेपालभित्रकाले पनि सिक्नु पर्यो। सरकारलाई हामीले आर्थिक उपयोग दिँदै केही हदसम्म अब जस्तो ब्याङ्क खाता खोलेर मात्रै मानिसहरू बाहिर जाउन्, पैसा ब्याङ्किङ च्यानलबाट पठाएको पैसा पनि एकैचोटि विथड्रल नहोस्, प्रिपेड कार्ड मार्फत भुक्तानी होस्। अनि उहाँहरूले चाहिँ ल्याएको बचेको पैसा यहाँ सरकारी अथवा गैर सरकारी ऋणपत्रहरूमा पनि हालुन् भनेर जस्तो बचत ऋणपत्रहरू पनि जारी गऱ्यौँ। अब ठाउँमा चाहिँ म्युचुअल फन्ड खास गरिकन यो सामूहिक कोषहरू अहिले हामीले व्यवस्था गरेका छौँ नि, त्यसमा बचत आओस्, ती उपकरणहरू दिएको छ। तर यो कुरा बिर्सिनु हुँदैन कि आफ्नो दैनिक उपभोग गरेर बचत गर्न कसैले सक्दैन, पहिलो कुरा। दोस्रो कुराका उपकरणहरू आकर्षक, त्यो आकर्षक यो मानेमा राम्रो प्रतिफल दिने र तिनीहरू चाहिँ सुरक्षित नहुन् पनि पैसा आउँदैन। पहिलोपल्ट त ब्याङ्क वित्तीय संस्थामा पैसा भन्थे, एनआरएनको कन्फरेन्समा हामीसँगै हिँडेका छौँ। के भन्थे नै भएको छ नि, नेपालको ब्याङ्कमा पैसा पठायो कति सुरक्षित छ भन्थे। अहिले तपाईँलाई गर्दैन, तपाईँ जानुहोस्। धेरै पैसा ब्याङ्किङ सिस्टमबाट आएको छ, त्यसैले चिन्ता मान्छेले घर परिवारमा गएको पैसा उपभोगमा खर्च गरे, त्योभन्दा बढी चिन्ता मलाई चाहिँ ब्याङ्किङ सिस्टमबाटै आएको पैसा पनि उपभोगमा जाने भयो भन्ने मलाई बढी चिन्ता छ। हेर्नुहोस्, यो 20% नियन्त्रण गर्छ, त्यसलाई पुग्दैन नि त। अझ उत्पादक भनेको त धेरै हुनु पर्यो नि, धेरैतिर जानु पर्यो। त्यसो हुनाले को साथीहरूलाई के भने बचतकर्तालाई एउटा ब्याज दर दिनु पर्यो। तपाईँहरूले आकर्षण त राखिराख्नु पर्यो नि, के कारणले प्रोत्साहित हुने बचत गर्नलाई, होइन? त्यो दोस्रो, तपाईँको बचत सुरक्षित छ भन्ने अनुभूति पनि त दिनु पर्यो। दुईवटा फन्डामेन्टल कुरा गर्नु पर्यो। अनि त्यसपछि उहाँ विदेशमा हामीले ब्याङ्किङ पहुँच र रेमिटेन्सको पहुँचले पुर्याइदिनु पर्यो। अहिले हामीले रेमिटेन्स कम्पनीहरूलाई ब्याङ्किङ सेवा र रेमिटेन्स सेवा पुगेको छैन, त्यहाँ जानुहोस्। कतिपय मुलुकमा त अहिले पनि नेटवर्क छैन, कोरिया अझै पनि कमजोर छ, अस्ट्रेलियामा अझै पनि कमजोर छ, जापान अझै पनि त्यति धेरै आइरहेको छैन, अरू केही अहिले खाडी पनि एक दुईवटा मुलुकहरूमा अझै पनि समस्या छ। अब इजरायलै कतिपय मुलुकमा वैधानिक रूपमा मान्छे जान पाएका छैनन्, औपचारिक च्यानलबाट पैसा आउँदैन फेरि, त्यो पनि हामीले बुझ्नुपर्छ। हो, तपाईँले यो मौद्रिक नीतिमा स्प्रेड दर 5% राख्नुभयो, अघि ब्याजको कुराले निकाल्दै गर्दा एउटा राष्ट्रिय दैनिकले तपाईँकै भनाइलाई कोट गरेर यो कुनै तरकारी स्प्रेड दर भनेको भन्ने एक लाइन तपाईँको वाक्य थियो। गत वर्ष 6%, त्यो पनि लागू भएन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूले लागू गरेको देखिएन। यसबाटको 5% चाहिँ तपाईँ लागू गराउनु कसरी कन्फिडेन्स हुने र यो 5% नै किन टक्छ? स्प्रेड हामीले 6% भनेको थिएनौँ, 6%मा बसेका थिए ब्याङ्क वित्तीय संस्थाहरू। यसचोटि अझ बढेको हामी पहिलेदेखि नै मौद्रिक एकदमै धेरै होइन, यो ब्याज दरको फरक चाहिँ घटाउँदै लैजानुहोस् भन्ने ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ बढाएको जस्तो देखियो। यसलाई मार्गदर्शनको रूपमा भन्यौँ, मार्गदर्शनको रूपमा फेरि अलि प्रवचन मात्रै दिए जस्तो भयो। मैले हिजो एउटा कार्यक्रममा त्यही पनि थिएँ। अब यसलाई हामीले निर्देशित रूपमा कार्यान्वयन गराउनु पर्ने भएर भन्यौँ। 5% मुनि भन्नुको कारण के हो भने अहिले धेरै उच्च छ, यो चाहिँ एकदमै आदर्श भनेको 3-4% हो। अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूको चाहिँ 3% को बिचमै कारोबार हुन्छ। हाम्रा के विशिष्ट समस्याहरू पनि छन्। हाम्रो वित्तीय प्रणालीको विकासको अवस्था, सञ्चालन लागतहरू, कतिपय लगानीका अवसरहरू उहाँहरूको पनि सबै फेरि पछिल्लो चरणमा हामीले पनि सामान्य मुनाफाको स्थितिलाई हामीले चाहिँ नजरअन्दाज गर्नु हुँदैन। त्यो भएको हुनाले 5% भन्दा तल ल्याउनुहोस्, अहिले टु स्टार्ट त्योभन्दा तल ल्याउनुहोस् भनेको छ। औसत त भनिहाल्यौँ 7% को वरिपरि छ। त्यो आफैमा चाहिँ एउटा प्रतिस्पर्धी वित्तीय बजारको शुभ सङ्केत होइन। दोस्रो कुरा चाहिँ ब्याज दरको उतार चढाव, यो स्प्रेड मात्रै सम्बन्धित कुरो होइन। ब्याज दरको उतार चढाव भनेको चाहिँ हुनु भएन भने बचतकर्तालाई निरुत्साहित गर्ने। आज ब्याज दर माथि छ भनेर मैले बचतमा लगेर पैसा 8% ब्याज दिइरहनु भएको थियो तपाईँले, त सडनली तपाईँ सिजन सुरु भयो, फ्लस आउन थाल्यो, अनि भोलिपल्टलाई 4% या 5%मा झारिदिने, होइन ब्याज दर झारिदिने, अनि ब्याज दर पनि त्यसै गरी परिवर्तन गरिदिने र दिनदिनै जस्तो पनि परिवर्तन हुने। तरकारी भनेको चाहिँ तपाईँले एकचोटि भन्नुभएको थियो एउटा एसएमएसको भरमा यति ठुलो काम गर्न पाइन भन्ने एउटा स्टेटमेन्ट तपाईँको थियो एकपटक, किन आज पनि जारी छ? होइन, मैले त्यति
हाम्रा यी मार्गदर्शन मात्रै हुन्। मार्गको रूपमा फी शुल्क ब्याज दरको बारेमा हामी कुराहरू प्रिचिङ भन्ने शब्द मैले गरेका थिएँ। हामी प्रवचनै मात्रै दिए जस्तो उहाँहरूले फिल गर्नुभयो। अब हामीले निर्देशनको रूपमा जारी गर्नु पर्यो र भन्ने गरेका छौँ नि, पहिले हामी एउटा साधारण सामान्य स्टेटमेन्ट दिन्छौँ, त्यसपछि हामी नैतिक रूपमा दबाब दिन्छौँ, त्यसपछि हामी मार्गदर्शन दिन्छौँ, त्यसपछि हामी निर्देशन जारी गर्छौँ, त्यसपछि त्यसको इन्फोर्समेन्ट गर्छौँ। फाइनल्ली भएन भने हामीले हाम्रो काम अघि बढाउने हो। त्यो स्टेजबाट हामी क्रमिक रूपमा अघि बढ्दैछौँ। त्यसले गर्दाखेरि मलाई लाग्छ अब चाहिँ सामान्यतः ब्याङ्किङ प्रणालीमा आफ्ना बचतकर्ता र आफ्ना ऋणी लिने ग्राहक दुइटैको हितमा ब्याङ्कहरू, त्यसैमा उहाँहरूको पनि 5% तपाईले कायम गराउन सक्नुहुन्छ, त्योभन्दा माथि हुँदैन भन्ने होइन कन्फिडेन्स दिनुहुन्छ। हामीले हाम्रो यो त निर्देशन हो, राष्ट्र ब्याङ्कको कानुन सरह हुन्छ। अब सोध्नु होला, कानुन उल्लङ्घन गर्ने नगर्ने वातावरण बनाउनु हुन्छ। अब कानुन उल्लङ्घन गर्नेलाई हामीले मात्रै गर्न सक्छौँ होइन। त्यसैले यो राष्ट्र ब्याङ्कको निर्देश हामी अब अर्को हप्तातिरबाट जारी गर्छौँ। ती कानुन त्यसको पालना गर्नु सबै ब्याङ्क वित्तीय संस्थाको समस्या हो। त्यहाँभित्र व्यावहारिक केही समस्याहरू हुन सक्छन्, ती समस्या हामीले बसेर फेरि संयुक्त रूपमा हल गर्छौँ। तर हाम्रा निर्देशन जारी गरिसकेपछि त हामीले कार्यान्वयन त गराउनै पर्छ। जस्तो एउटा अर्को कुरा, जस्तो कि मौद्रिक नीतिमै मेन्सन गर्नुभयो कि अङ्कलाई मान्ने हो भने 1110 भन्दा बढी हाम्रो वित्तीय सम्पत्ति रहेछ होइन त? निश्चय त्यो भनेको हाम्रो कुल राष्ट्रिय अर्थतन्त्रभन्दा बढी नै भयो। होइन, अहिले त हाम्रो 1700 अर्ब भइसक्यो राष्ट्रिय अर्थतन्त्र हो। तर त्यो 11 अर्बले अपेक्षाकृत लाभ दियो त अर्थतन्त्रलाई, अपेक्षाकृत गर्यो त। अहिले हामी यी सबै कुराहरू चाहिँ पछाडि फर्केर हेर्ने, यो ब्याङ्कमा आएको तपाईँले भनेको 1120 अर्बको अङ्क चाहिँ यो ब्याङ्क स्थापना भएदेखि आजसम्मको त्यो स्टक हो होइन। हाम्रो मैले भने 1700 अर्बको जिडिपी भनेको चाहिँ वर्षको उत्पादन हो। त्यसैले यसलाई अर्थतन्त्रको आर्थिक भाषामा स्टक र फ्लो भन्छ, त्यो हेर्नुपर्छ। दोस्रो कुरा, त्यो निक्षेप आएर कहाँ गयो, त्यसलाई कति फाइनेन्स गर्यो, उद्योगलाई कति फाइनेन्स गर्यो, कृषिलाई फाइनेन्स गर्यो, पूर्वाधारमा कति फाइनेन्स गर्यो, त्यहीबाटै हेर्दाखेरि धेरै सन्तुष्टि लिने ठाउँ भए किन हामी कर्जालाई निर्देशित गरिरहन्थ्यौँ र? सन्तुष्ट छैन भन्ने कुरा त उत्पादनशील क्षेत्र, हामी परिभाषित गरेको उत्पादनशील क्षेत्र है, फेरि कृषि ऊर्जा पर्यटन भने 3-4 क्षेत्रलाई भनेको छौँ। त्यस बावजुद पनि अरू उद्योगहरूमा जस्तो उत्पादनमूलक उद्योगमा गरेको लगानी हुन्छ, त्यो सबै जोड्दाखेरि पनि के देखिन्छ भने व्यापारमा त हाम्रो ब्याङ्किङ ठुलो अंश उपयोग भएकै छ। व्यापारलाई पनि चाहिन्छ, आयातित वस्तुहरूले नै उत्पादन बढाउने हो, आयातित वस्तुहरूले नै औद्योगिकरण हुने हो। तर हाम्रो आयातमध्ये ठुलो अंश उपभोग्य आयात भयो र उपभोग्य आयात हामीले फाइनेन्स गऱ्यौँ, गाडीलाई फाइनेन्स गऱ्यौँ र हरेक गाडीको आयात दोब्बर जस्तो भइरहेको छ। अब यो भन्ने कुरामा त न तपाईँ सन्तुष्ट हुनुहुन्छ, म सन्तुष्ट हुन्छु, त्यो छैन। यस्तो चिजहरू गाडी आयात भएपछि पाट पूर्जा, पेट्रोल लगायतको कुराहरूले फेरि त्यसलाई फ्लेयरअप गर्छ। त्यस कारणले हामीले हाम्रो क्षमताले भ्याउनेको उपभोग गर्नु पर्यो, ब्याङ्क फाइनेन्सिङ पनि त्यतै तर्फ गर्नु पर्यो र हाम्रो ब्याङ्किङ क्षेत्रमा आइसकेको बचतलाई चाहिँ उत्पादनमूलक क्षेत्रमा लगाउने ब्याङ्किङको एउटा मूलभूत मान्यता कि साधन क्षेत्रमा आएपछि त्यसको उत्पादक उपयोग हुन्छ भन्ने एउटा सामान्य मान्यता तमा हामी बस्नु पर्यो नि त। त्यतिको